कर्मकांड गुरुकुल को माधत्म र शाश्वत धाम को विशेष सहयोग में गुरु पूर्णिमा को विशेष अवसर में यस नवलपुर खासगरी पूर्वी नवलपरासी को अत्यंत प्राचीन विद्यालय जनज्योति मावी का गुरुजनहरुलाई सम्मान करने विशेष अवसर प्राप्त भयो। वास्तव में यस को मूल उद्देश्य भनेको शिक्षा में विशेष योगदान पुर्याउने गुरुजनहरुको सम्मान गर्नु नै मूल उद्देश्य रहेको र खास गरी यहाँ यो गुरुकुल को स्थापना गर्नुको उद्देश्य वैदिक सनातन धर्म को र संस्कार संस्कृति को संरक्षण गर्ने उद्देश्यले निकै अगाडि जगद्गुरु शंकराचार्य कान्चीका अमरोटीपीठका जयेन्द्र सरस्वती जी को राजा वीरेन्द्र कई समय में नेपाल आगमन को क्रम में यहाँ प्रगति नगर में पशुपति सांगवेद विद्यालय में वहाँ को रात्रिकालीन विश्राम भएको थियो। त्यही अवसर में वहाँ ले यहाँ नेपाल को हृदय स्थल मुटुस्थल में रहेको यो देवचुली पर्वत को कुना में र नारायणी नदी को उत्तर तीर रहेको यो पुण्यभूमि में हाम्रा चौधरी परिवार का पिता श्री लुनकरण दास चौधरी जी जो कि वहाँ त्यतिखेर हुनुहुन्थ्यो अहिले दिवंगत भइसक्नु भएको छ वहाँलाई विशेष सुझाव र आशीर्वाद दिनुभयो कि हजुरले वैदिक सनातन धर्म को संरक्षण गर्नका लागि शिव मंदिर मंदिर को निर्माण ऋषिकुल अर्थात ऋषि आश्रम वैदिक शिक्षा अध्ययन गरिने स्थान जसलाई गुरुकुल को रूप में हामीले जान्दछौं त्यसको स्थापना गर्न र पितृहरुको उद्धार को लागि श्राद्ध भूमि निर्माण गर्नका लागि दिएको जो आशीर्वचन थियो त्यही आशीर्वचनलाई आत्मसात गर्दै यो चौधरी ग्रुपले बनाएको शाश्वत धाम परिसरमै स्थित वैदिक कर्मकाण्ड गुरुकुल जसको स्थापना 2072 साल आषाढ महिना शुक्ल पक्ष पूर्णिमाको दिन भएको थियो र अहिले यो वर्ष 6 वर्ष पूर्ण भएर 7 वर्षमा प्रवेश पनि गरिसकेको छ। यो 7 वर्षमा प्रवेश गर्दाखेरि विगतमा हामीहरूले विभिन्न कार्यक्रम गर्ने योजना बनाएका थियौँ र लगभग 2 वर्ष अगाडि कोभिड आउनुभन्दा अगाडि यो गुरु पूर्णिमाको विशेष अवसरमा र गुरुकुलको स्थापना दिवसको विशेष उत्सव अवसरमा हामीहरूले यस देवचुली अथवा नवलपुर क्षेत्रकै शिक्षामा लागेका गुरुजनहरूको सम्मान गर्ने कार्यक्रम हामीहरूले घोषणा गर्यौँ र त्यो वर्ष पशुपति सांगवेद विद्यालयबाट नै हामीहरूको यहाँको सुरुवात भएको हुनाले त्यहाँका स्वामीजीलाई त्यहाँका महन्तजीलाई हामीहरूले विशेष सम्मान गरेका थियौँ र हाम्रो चाहना थियो कि शिक्षाका क्षेत्रमा लागेका सम्पूर्ण गुरुजनहरूलाई क्रमबद्ध जति प्राचीन हुनुहुन्छ उहाँहरूलाई विशेष सम्मान गर्दै जाने हाम्रो योजना थियो तर दुर्भाग्यवश कोभिडले गर्दाखेरि हुन सकेको थिएन। अब केही सुधार हुनुमुख भएको हुनाले अहिले तत्कालको लागि हामीहरूले यस देवचुलीको सबैभन्दा प्राचीन विद्यालय जो माध्यमिकका रूपमा चलेको थियो माध्यमिक विद्यालयको रूपमा चलेको थियो प्रगति नगरमा स्थित जनज्योति माध्यमिक विद्यालयका पूर्व प्राचार्यजीहरूलाई हामीहरूले यथासम्भव खोज्ने प्रयास गऱ्यौँ र उहाँहरूसँग सम्पर्क गरेर 5 जनालाई हामीहरूले सत्कार गर्ने खास योजना बनाएका थियौँ। 5 जनामध्येमा 3 जना सरहरू यहाँ आउन सक्नुभयो जसमा 1 जना निकै अस्वस्थ पनि हुनुहुन्थ्यो उहाँहरूलाई हामीहरूले सम्मान गर्न पायौँ। यो अत्यन्तै हर्षको विषय हो र यो गुरुकुलमा गुरु पूर्णिमाको विशेष उपाधेयता पनि हो उपयोगिता पनि हो किनकि गुरुजनहरूको यदि हामीहरूले सम्मान गर्न सकेनौँ भने जसले अन्धकारबाट प्रकाशतिर लैजान्छ जसले अज्ञानताबाट उज्यालोतिर लैजान्छ त्यस्ता गुरुजनहरूको सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले यो कार्यक्रम आरम्भ गरेका थियौँ र गरेका छौँ र निरन्तरता यसको रहनेछ। आगामी दिनहरूमा आगामी यस्तै गुरु पूर्णिमा जस्ता अन्य कार्यहरूमा र विभिन्न विशेष पर्वहरूमा पनि हामीहरूले यहाँ यस शाश्वत धाममा आउने आगन्तुकहरूका माध्यमबाट आएको भेटीका रकमले विभिन्न प्रक्रियाले हामीले यस्ता कार्यक्रम निरन्तर गर्नेछौँ र यहाँ जो आएको स्रोत छ जसबाट हामीहरूले केही रकमहरू सञ्चालन गर्छौँ त्यसले चाहिँ नि यहाँ रहेको वैदिक कर्मकाण्ड गुरुकुल नेपालका विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न जिल्लाहरूबाट जसले संस्कृत विद्यामा अभिरुचि राख्ने त्यस्ता
अभिरुचि राख्ने विद्यार्थीहरूलाई बोलाएर यहाँ पूर्ण आवासीय निःशुल्क भोजनादि व्यवस्था सहित हामीहरूले अध्यापन गर्ने गरेका छौँ। उनीहरूलाई चाहिने जबसम्म यहाँ अध्ययन गर्दछन् तबसम्म उनीहरूलाई चाहिने सम्पूर्ण आवश्यक संसाधनहरू हामीले निःशुल्क उपलब्ध गराउँछौँ। उहाँहरूसँग हामीहरूले एक रुपियाँ पनि शुल्क लिँदैनौँ। यो यसको खास विशेषता हो र यसको मूल उद्देश्य पनि यही नै हो। र यहाँ समाजमा पनि हाम्रो संस्कृति को संरक्षण होस्, जानकारी होस् भन्ने उद्देश्यले यस्ता विभिन्न कार्यक्रमहरू हामी वर्षपर्यन्त गरिरहेका हुन्छौँ। विभिन्न पर्वहरूमा पनि यहाँ कार्यक्रम गरिरहेका हुन्छौँ। र अहिले विगतमा यस देवचुली का आसपासका नगरपालिका गाउँपालिकाका विभिन्न विद्यालयहरूबाट कक्षा 8 का विद्यार्थीहरूलाई हामीहरूले यहाँको चाहिँ नि भिजिट कार्यक्रम पनि प्रत्येक हप्तामा दुईवटा विद्यालयलाई चाहिँ नि एजुकेसनल टुरको पनि प्रोग्राम हामीले राखेका छौँ र चलिरहेको छ। त्यो पनि एउटा ज्ञानमूलक कार्यक्रम हो। र यहाँ रहेका विभिन्न सङ्ग्रहालयमा विभिन्न नेपालभित्रका विभिन्न धार्मिक गन्तव्यहरूको परिचय गराउने हाम्रो जमर्को हो, हाम्रो उद्देश्य हो। र नेपाल बाहेक पनि हिन्दू धर्म सम्बन्धित, बुद्ध धर्म सम्बन्धित, सिख धर्म सम्बन्धित, जैन धर्म सम्बन्धित विभिन्न जानकारीहरू गराउने पनि हाम्रो मूल उद्देश्य हो। यिनै उद्देश्यहरूलाई कसरी हामीहरूले समाजमा लैजान सक्छौँ त्यही विषयमा हामी निरन्तर लागिरहेका छौँ। धन्यवाद।